एउटा लोकल टाइम क्याल्कुलेसन गर्न गइरहेका छौं र यो लोकल टाइम क्याल्कुलेसन गर्दाखेरि चाहिँ काठमाडौँ र दुवाको यहाँ जीएमटी टाइम दिएको छ र सँगसँगै दुवाको चाहिँ लोकल टाइम दिएको छ। दुवाको लोकल टाइम दिएको छ, हामीले फेला पार्नु चाहिँ काठमाडौँको लोकल टाइम फेला पार्नु पनि छ। जस्तै यो क्वेसन तपाईहरुको एक्जाममा यदि आयो भने एकपल्ट हेरौँ। यहाँनिर हामीले गिवन भनेर लेख्नु पर्यो। पहिला फर्स्टमा चाहिँ तपाईले फुल रूपमा चाहिँ क्वेसनहरु गर्नको लागि चाहिँ यसलाई गिवन भनेर लेख्नु पर्यो। गिवनमा के दिएको छ त भन्दाखेरि लोकल टाइम इन दुवा भनेर हामीले लेख्न सक्छौं। दुवाको लोकल टाइम कति छ यहाँ हेर्न सक्छौं। व्हेन इट इज 15:00 आवर्स लोकल टाइम इन दुवा भने चाहिँ त हामीले थाहा भयो कि आज चाहिँ 15:00 चाहिँ त्यहाँको लोकल टाइम रहेछ। ओके, र हामीले यहाँनिर दुवा भनिसकेपछि सँगसँगै आज चाहिँ हामीले जीएमटी टाइम पनि दिएको छ, त्यसलाई पनि यसमा एड गर्न सक्छौं। जीएमटी टाइम अफ कतार भन्नु भने चाहिँ त्यो भनेको दुवा नै हामीले राख्न सक्छौं हैन। त्यो राख्दाखेरि यहाँनिर तपाईको प्लस 03:00 जीएमटी हामीले यहाँनिर के बुझ्नु पर्यो भन्दाखेरि जीएमटी टाइममा चाहिँ जहिले प्लस माइनस गरेर सिम्बल हुन्छ भने चाहिँ लोकल टाइममा चाहिँ प्लस माइनस दिएको हुँदैन। लोकल टाइममा चाहिँ कुनै पनि सिम्बलहरु हुँदैन है, त्यो कुराहरुले बुझौं। र अर्को यो सँगसँगै अर्को हामीले के दिएको छ भनेदेखि जीएमटी टाइम अफ केटीएम भनौं न हैन। नेपाल भनेको चाहिँ यहाँ क्वेसनमा चाहिँ केटीएम दिएको हुनाले हामीले चाहिँ केटीएम गरे। नेपालको जीएमटी टाइम कति हो भन्दाखेरि यहाँनिर क्वेसनमा पनि दिएको छ, कहिलेकाहीँ दिएको छैन भने नेपालको चाहिँ हामीले चाहिँ याद गर्नु पर्यो 45 भनेर। र हाम्रो मेन क्वेसन चाहिँ अब यहाँ चाहिँ आज चाहिँ लोकल टाइम इन काठमाडौँ वाट भनेर यो चाहिँ हाम्रो चाहिँ मेन चाहिँ हेर्नु पर्यो। यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। अब यति कुरा गिवन लेखिसकेपछि हामीले यहाँनिर स्टेप वाइज गर्नु पर्यो। स्टेप 1 मा हामी यहाँनिर गर्न सक्छौं। आज चाहिँ स्टेप 1 मा यहाँ मैले अलिकता यहाँ एज्युम जीएमटी भनेर जीएमटी तपाईले राख्न सक्नुहुन्छ। एज्युम जीएमटी गरेर तपाईले यहाँनिर 1200 राख्न सक्नुहुन्छ। अब अलिकता पहिला चाहिँ यसलाई चाहिँ आज चाहिँ 1200 को सट्टा चाहिँ तपाईको चाहिँ 1000 राखेर पनि कोही गरेको पाइन्छ। तर 1000 गर्दाखेरि चाहिँ कहिले पछि कन्फ्युजन हुन सक्ने भएको हुनाले मैले चाहिँ यहाँ अहिले चाहिँ 12000 मैले जीएमटी राखेको छु। यतातिर मैले काठमाडौँको जीएमटी भनेर राखे मैले। ओके, यतातिर काठमाडौँको जीएमटी छ। जीएमटी काठमाडौँको जीएमटी हामीलाई आज चाहिँ थाहा छ प्लस 505:45 छ। सँगसँगै यहाँ साइडमा हामीले आज चाहिँ राख्न सक्छौं। आज चाहिँ यो चाहिँ तपाईको दुवाको जीएमटी भनेर राख्न सक्छौं। आज चाहिँ दुवाको जीएमटी चाहिँ कति छ भन्दाखेरि हामीले आज थाहा छ प्लस 03:00। ओके, मैले यसलाई अलिकता यहाँ सेन्टरमा राखेँ यहाँनिर, ताकि यहाँ हामीले तपाईहरुले गर्दाखेरि पनि यो यसरी नै गर्दाखेरि सजिलो पनि हुन्छ र स्टेप पनि क्लियर हुन्छ। मैले यहाँनिर इन्सर्टकोमा यो एरो पनि राखिदिएँ ताकि तपाईहरुले अब के गर्ने भन्ने कुरा पनि बुझ्नको लागि पनि सजिलो हुन्छ। इन्सर्ट ओके, अब यो दुईटा कुरालाई यहाँ तपाईले के बुझ्नु पर्यो भन्दाखेरि 1200 यहाँ जीएमटी छ। यसलाई के छ प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनस गर्ने। यतातिर पनि प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनस गर्ने। हेर्नु है कति सजिलो छ त। एकदम सिम्पल वेमा प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनस गर्ने। मैले एकैचोटी यिनीहरुलाई लगाइदिएँ। अब यहाँनिर जाउँ। 1200 मा 545 जोडिदा कति हुन्छ भन्देखि यहाँनिर मानौं तपाईले 1200 मा तपाईले चाहिँ आज चाहिँ 545 जोड्दा कति हुन्छ हामीलाई थाहा छ 1745 हो। 1745 हाम्रो यहाँनिर छ। अब हामीले यहाँनिर यतातिर यो जीएमटी ओके हामीलाई चाहिँ एडिसनल न्यू जीएमटी भयो। र यतातिर के छ 12 मा चाहिँ तपाईको चाहिँ यहाँनिर
300 GMT एड गर्दाखेरि कति हुँदो रहेछ त्यो चाहिँ 1500 GMT। अब बुझ्नु पऱ्यो यो चाहिँ हाम्रो अब न्यू GMT कति रहेछ काठमाडौँको भन्दा 1745 र यतातिर कति छ भन्दाखेरि तपाईँको 1500 छ भनेर बुझ्नु पऱ्यो। अब यति राखिसके पछाडि हामी आज चाहिँ स्टेप 2 मा जाउँ। स्टेप 2 मा तपाईँ जानुहोस्। स्टेप 2 मा एकदम सिम्पल फर्मुला चाहिँ आज चाहिँ फास्ट GMT कुन हो फास्ट GMT भने यहाँ मात्रै धेरै कुन चाहिँ हो त GMT फास्ट भनेको धेरै हैन अभियसली आज चाहिँ 1745 चाहिँ धेरै छ फास्ट GMT ओके र यहाँ तपाईँ यहाँ सेकेन्डमा चाहिँ तपाईँ जान सक्नुहुन्छ आज चाहिँ सेकेन्डमा के चाहिँ आज चाहिँ स्लो GMT भन्छौँ स्लो GMT भनेको त्यहाँ तपाईँको कति चाहिँ आज चाहिँ 1500 ओके। अब यो कुरा आइसके पछाडि यहाँ फेरि मैले यहाँनिर अलिकति यहाँ क्लियरली बुझ्नलाई यहाँ सजिलो होस् भनेर मैले यहाँनिर लाइनहरु पनि तानिदिएको छु। यहाँ अब ओके फास्ट GMT माइनस स्लो GMT गर्दाखेरि हाम्रो कति आउँछ त त्यसलाई एकपल्ट यहाँनिर गएर हेरौँ कति हुँदो रहेछ आज चाहिँ 45 बाट 45 बाट 00 घट्यो कति हुन्छ यो आज चाहिँ 45 हुन्छ 17 बाट 15 घट्यो भन्दाखेरि हाम्रो 02 भनेपछि हामीले के बुझ्यौं त आज चाहिँ यो 17 45 बाट 15 घट्दाखेरि यति हुन्छ यसलाई चाहिँ हामी चाहिँ GMT डिफरेन्स भनेर लेख्न सक्छौं है GMT डिफरेन्स ओके मैले यसलाई अलिकति यहाँ सारे ताकि तपाईहरुले यहाँनिर बुझ्नलाई पनि सजिलो होस् है। यो हाम्रो सेकेन्ड स्टेपमा यसरी सेकेन्ड स्टेप गर्नुको मेन अब्जेक्टिभ भनेको चाहिँ सेकेन्ड स्टेपबाट चाहिँ तपाईले के थाहा पाउनुहुन्छ GMT कति डिफरेन्स भनेर देखाउन सक्नुहुन्छ अथवा हैन अब कहिलेकाहीँ चाहिँ तपाईहरुले आज डाइरेक्टली हाम्रो चाहिँ 545 बाट चाहिँ 545 बाट चाहिँ 545 बाट चाहिँ 3 घटाउँदाखेरि 245 आउँछ त्यसरी हेरे पनि तपाईले सक्नुहुन्छ तर आज चाहिँ हामीले यो चाहिँ एउटा चाहिँ कम्प्लिट क्वेशनलाई सल्भ गर्ने स्टेपहरुमा चाहिँ किनभने त्यहाँ गर्दाखेरि कहिलेकाहीँ चाहिँ माइनस र प्लस मा आउनु भएको हुनाले त्यसमा कन्फ्युजन हुने भएको हुनाले चाहिँ यो प्रोसेस यो स्टेपले चाहिँ तपाईहरुलाई कहिले पनि कन्फ्युजन हुँदैन भन्ने हिसाबले चाहिँ यो अलि लङ प्रोसेसमा मैले यहाँ देखाइरहेको छु। फास्ट GMT माइनस स्लो GMT 1245 तपाईको GMT डिफरेन्स आयो ओके। यति गरिसकेपछि हामी आज चाहिँ स्टेप 3 मा जान्छौं। स्टेप 3 मा पुगिसकेपछि स्टेप 3 मा चाहिँ हामीले मेन बुझ्नुपर्ने क्वेशन चाहिँ यहाँनिर छ क्या स्टेप 3 मा ओके। स्टेप 3 मा जहिले पनि आज चाहिँ लोकल टाइम भन्छौं यहाँ चाहिँ लोकल टाइम कसको दिएको छ त हामीलाई थाहा छ आज चाहिँ लोकल टाइम अफ दुवाको दिएको छ नि त हैन हामीलाई चाहिँ दुवाको लोकल टाइम दिएको छ कति छ दुवाको लोकल टाइम भन्दाखेरि यहाँ तपाईले हेर्न सक्नुहुन्छ दुवाको लोकल टाइम चाहिँ कति रहेछ यहाँ 15 रहेछ ओके 1500 यहाँ बुझ्नुस् है यहाँ 1500 रहेछ। अब यहाँनिर हामीले सेकेन्ड स्टेपमा गइसकेपछि के गर्ने भन्दाखेरि GMT टाइम डिफरेन्स भन्छौं कि आज चाहिँ GMT टाइम डिफरेन्स भनेर हामीले कति छ त भन्दाखेरि यहाँ सेकेन्ड स्टेपमा गरेर पर्यो है सेकेन्ड स्टेपमा गएर हामीले हेर्दाखेरि कति भेट्यौं त आज चाहिँ भन्दाखेरि 0 to 45 हैन 245 चाहिँ हामी यहाँ छ। अब सबै कुरा चाहिँ यहाँ आएर हामीले गर्नु पर्यो क्या जस्तै अब तपाईको फेरि यसमा चाहिँ अब अर्को क्याल्कुलेसन एकदम सिम्पल तरिकाले प्लस माइनसबाट मात्र हामी यहाँ चाहिँ गर्न सकिन्छ है यहाँनिर। अब यो के अन्त प्लस गर्ने कि माइनस गर्ने भन्ने कुराहरु चाहिँ अब त्यो चाहिँ स्टेप 1 मा गएर हामीले सम्झिनु पर्यो के एउटा क्लज सम्झिनु पर्यो तपाईले ओके। व्हेन द लोकल टाइम गिवन कन्ट्री यहाँ फेरि मैले यहाँनिर भन्ने है यहाँनिर फेरि व्हेन द लोकल टाइम गिवन कन्ट्री GMT इज स्लो हैन GMT तपाईको चाहिँ दिएको कन्ट्रीको लोकल टाइम दिएको कन्ट्रीको GMT चाहिँ स्लो छ अथवा थोरै छ भनेदेखि प्लस गर्ने GMT लोकल टाइम दिएको कन्ट्रीको GMT फास्ट छ भनेदेखि माइनस गर्ने जम्मा दुईटा क्लज तपाईले याद गर्नु पर्यो हैन। मैले यहाँ फेरि पनि यहाँ तपाईहरुलाई यहाँनिर भने आज चाहिँ के रहेछ आज चाहिँ लोकल टाइम कसको दिएको छ त्यो हेर्नुस् यहाँ लोकल टाइम कसको दिएको छ यहाँ दुवाको अनि त्यो एक नम्बर स्टेप 1 मा गएर हेर्नुस् यो GMT जसको दुवाको दिएको छ दुवाको GMT फास्ट छ कि स्लो छ त स्लो छ भनेपछि स्लो छ भनेदेखि प्लस गर्नु पर्यो फास्ट भइदिएको गए के गर्नुपर्ने हुन्थ्यो आज चाहिँ माइनस गर्नुपर्ने हुन्थ्यो भनेपछि अब हामी स्टेप 3 मा हामीले के थाहा पायौं त हामीले दुईटा मात्रै क्लज छ आज चाहिँ यसमा चाहिँ GMT लोकल टाइम दिएको कन्ट्रीको स्टेप 1 मा गएर GMT हेर्दाखेरि हैन लोकल टाइम जसको दिएको छ त्यसको हेर्ने यो टाइम फास्ट छ कि स्लो हो त भन्दाखेरि स्लो छ भनेपछि प्लस गर्ने यदि यो फास्ट भइदिएको भए के गर्नुपर्ने हुन्थ्यो आज चाहिँ
माइनस गर्नुपर्ने हुन्थ्यो जम्मा दुईवटा चाहिँ प्लस माइनस होइन। अब यति गरिसके पछाडि तपाईँको यसमा फेरि यो ओके यहाँनिर मैले डबल गरिदिनु खोजेको यहाँ मिलिन्छ बल्ल भयो भनेपछि अब यहाँ के थाहा भयो त स्टेप 2 मा आइसकेपछि हामीलाई यति कुरा थाहा भइसक्यो आज चाहिँ लोकल टाइममा दुवा पनि थाहा भइसक्यो 1500 जिएमटी टाइम डिफ्रेन्स हाम्रो 245 छ। अब यसलाई जोड्नुपर्छ भनिसके पछाडि अब यहाँ आएको है यहाँ आउने एन्सर चाहिँ के हुँदो रहेछ आज चाहिँ लोकल टाइम अफ केटिएम होइन अथवा यहाँ चाहिँ इन केटिएम गरेर तपाईँले लेख्न सक्नुहुन्छ। यहाँ तपाईँले कति हुन्छ त भन्दा यो दुईवटा जोड्दा कति हुँदो रहेछ त हेर्नुहोस् त्यहाँ होइन तपाईँले आज चाहिँ 00 पछाडि यो पछाडिको दुईवटा भनेको चाहिँ मिनेट हो फेरि ओके 00 जोड्यो तपाईँको आज चाहिँ 45 भयो। अगाडिमा तपाईँको 15मा तपाईँको कति रहेछ आज 2 जोड्यो भने 17 भयो ओके। यो तपाईँको आज चाहिँ लोकल टाइम इन काठमाडौँ भयो भनेपछि अब हामी यहाँनिर अब यहाँ फाइनल्ली यहाँ आएर हामीले के गर्न सक्छौँ डियर ओके। अब अझै यसलाई यसरी लेख्न पनि सक्छौँ यहाँ क्वेसनमा कसरी दिएको छ द लोकल टाइम ओके द लोकल टाइम इन काठमाडौँ will be 1745 when it is 1500 in दुवा भनेर हामीले यो एउटा फाइनल कन्क्लुड गरिसके पछाडि हाम्रो यो 5 मार्क्सको क्वेसनको एन्सर पनि कम्प्लिट हुन्छ। यसरी तपाईँहरूले के गर्न सक्नुहुन्छ आज चाहिँ एउटा क्याल्कुलेसन लोकल टाइम क्याल्कुलेसन गर्नलाई सोधेको क्वेसनलाई चाहिँ सल्भ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त फर्स्टमा तपाईँले गिभन भनेर लेख्नुहोस् के क्वेसनमा दिएको छ। स्टेप 1 मा एजुम जिएमटी भनेर तपाईँले 1200 जिएमटी राखेर गर्नुहोस्। यसमा पनि एकदम सिम्पल छ है। स्टेप 1 मा तपाईँले के गर्नुपर्ने छ चाहिँ प्लस छ भने प्लसको नि माइनस छ माइनस 1200बाट तपाईँले चाहिँ यो जिएमटीलाई कि त प्लस गर्नु पर्यो कि त माइनस गर्नु पर्यो होइन। हामीले यहाँनिर 1500 र 745 भेटेका थियौँ। त्यसको सेकेन्ड स्टेपमा के रहेछ आज चाहिँ हामीले चाहिँ फाइनल जिएमटी फाइनल गर्नु पर्यो ओके। हामीले आज चाहिँ के चाहिँ आज चाहिँ जिएमटी टाइम डिफ्रेन्स भनौँ न होइन अझ सजिलो जिएमटी टाइम डिफ्रेन्स फेला पार्नु पर्यो। यसमा एकदम सिम्पल छ फास्ट जिएमटी माइनस स्लो जिएमटी। स्टेप 2 मा क्लियर हामी फास्ट जिएमटी एन्ड स्लो जिएमटी छ र स्टेप 3 मा आइसकेपछि के रहेछ लोकल टाइम अफ दुवाको लोकल टाइम कति दिएको छ त्यो हेर्ने र अब जिएमटी टाइम डिफ्रेन्स भने जहिले जिएमटी टाइम डिफ्रेन्स तल राख्ने होइन। तर यहाँ प्लस माइनस गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ हामीले गएर कहाँ गएर हेर्नुपर्ने रहेछ स्टेप 1 मा गएर हेर्नुपर्ने रहेछ क्या। लोकल टाइम कसको दिएको छ क्वेसन सुन्ने दुवाको दिएको छ। दुवाको यो जिएमटी टाइम के हो त्यहाँ फास्ट हो कि स्लो भने प्लस। यदि दुवाको जिएमटी टाइम चाहिँ फास्ट भइदियो भए के गर्नुपर्ने छ माइनस गर्नुपर्ने छ ओके। देयरफोर द लोकल टाइम इन द काठमाडौँ विल बी 1745 व्हेन इट इज 1500 इन द दोहा भनेर तपाईँले कन्क्लुड गर्नुभयो भनेदेखि तपाईँको क्याल्कुलेसन कम्प्लिटली 5 मार्क्सको लागि तपाईँले सल्भ गर्नुहुन्छ ओके। थ्याङ्क यू।